10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. स्वागत छ तपाईहरुलाई KIC कम्प्युटर ल्याबको ल्याब 4 को 6 डेमा। आज तपाईहरुलाई म देखाउने छु यहाँसम्म जति टुल्स छ सबै टुल्सको तपाईहरुलाई काम गर्न मैले सिकाइदिएको छु। अब यहाँ छ भ्यू। भ्यूमा कुन कुन टुल्सको के काम हुन्छ म तपाईहरुलाई आज लास्ट डे हो यसको वर्डको, जुन winword भन्छ त्यसलाई, यसको आज लास्ट डे हो। यतिमा तपाईहरुले यति सिक्नु भयो भने यो वर्डमा winword कसरी युज गर्ने, कसरी फाइल्सहरु बनाउने, कसरी बुकहरु लेख्ने सबै यहाँबाट आउँछ तपाईहरुलाई। अब त्यसपछि यहाँ आउनु भ्यूमा। भ्यूमा प्रिन्ट लेआउट छ, जस्तै यहाँबाट गरेको थिएँ नि मैले प्रिन्ट लेआउट, अनि यो पोइन्टरले हेर्नु वेब लेआउट, त्यही देखाउँछ यहाँ। प्रिन्ट लेआउट भनेको यस्तो यो प्रिन्ट लेआउट भयो। अब मैले फुल स्क्रिन गर्छु भने यस्तो देखाउँछ हैन, अनि तपाईले यहाँबाट क्लोज गर्न सक्नुहुन्छ। अनि वेब लेआउट भनेको यस्तो देखाउँछ, इन्टरनेटमा जुन तरिकाले दिएको हुन्छ पेज त्यही तरिकाले देखाउँछ। आउटलाइन भनेको यस्तो तरिकाले देखाउँछ हैन, यो तरिकाले तपाईलाई जुन डकुमेन्ट लेखेको छ त्यो देखाउँछ। अनि तपाईलाई यहाँ ड्राफ्ट छ, ड्राफ्ट भनेको यस्तो तरिकाले देखाउँछ। तपाईले देख्नको लागि युज गर्न चाहिँ पढ्नुहुन्छ भने कुन तरिकाले तपाईले चाहिँ त्यो तरिकाले तपाई यहाँ हेर्न सक्नुहुन्छ, ठीक छ। अनि त्यसपछि के छ यहाँ रुलर्स छ। रुलर्स भनेको के हो, जस्तै यो पेपरको यसले कति मार्जिन राइट छ लेफ्ट युज गरेको छ त्यो देखाए यसले हामी बुझ्न सक्दैनौँ, तर अब यो रुलर्स युज गर्ने बित्तिकै यो रुलर्स यस्तो देखाउँछ। अब यो रुलर्सलाई तपाईले सार्नु भयो भने यो यता आउँछ सेन्टेन्सहरु हैन लेखेको, अनि त्यो काम गर्छ, ठीक छ। रुलर्सहरुले तपाईले यहाँ यसलाई यहाँ छ नि, जस्तै यहाँ ल्याउनु अनि माथि सार्नु भयो भने यो लेखेको माथि आउँछ हैन। यसलाई यता सार्नु भयो भने सेन्टेन्सहरु लेख्नको लागि तपाईलाई मार्जिन खाएको हुन्छ नि, त्यसले मिलाउने गर्छ हैन। त्यसपछि ग्रिड छ। ग्रिड लाइन भनेको के हो, जस्तै अब तपाईले यहाँ कुनै न्यू पेपर लिनु भयो, अब तपाईले यहाँ ग्रिड लाइनको काम के हुन्छ मेन, कि तपाईलाई कुनै इमेज या केही बनाउनु पर्यो भने तपाई ग्रिड लाइनमा क्लिक गर्नु। अनि त्यसपछि यो पोइन्ट वाइज छ नि, पोइन्ट टु पोइन्ट युज गरेर तपाईले ड्र गर्नुहुन्छ अनि सजिलो हुन्छ, ठीक छ। डकुमेन्ट म्याप छ। डकुमेन्ट म्याप भनेको तपाईले म्याप एड गर्नुभयो भने यहाँ तपाईले गर्नुहुन्छ अनि यहाँ देखाउँछ डकुमेन्ट म्याप। त्यसपछि थम्बनेल छ। थम्बनेल भनेको जस्तै यहाँ यो भयो त थम्बनेल भनेको जस्तै कतिवटा पेपर तपाईले अहिले ओपन गर्नु भएको छ अनि सब पेपरहरु यहाँ देखाउँछ हेर्नु। जस्तै फोर्थमा क्लिक गर्नुभयो यहाँ आउँछ, 2 मा गर्नुभयो, यो सबै जति छ नि पेपरहरु सब देखाउने काम गर्छ, त्यसले थम्बनेल भन्छ हामी, ठीक छ। जुमको काम तपाईलाई थाहा छ, यहाँ आफ्नो तरिकाले गर्नु 200% छ, 75% छ, जुन तरिकाले तपाईलाई जरुरी परेको छ तपाई यहाँ लिन सक्नुहुन्छ, ठीक छ। वन पेज छ। जस्तै यो पेज भनेको अहिले वनै पेज हो, तर तपाईलाई यहाँ देख्नु पर्यो भने यसरी क्लिक गर्नु, हेर्नु यो वन पेज देखाएको छ हैन। 2 पेज गर्नुभयो भने यही फाइललाई 2 पेजमा डिस्प्ले गर्छ, ठीक छ। अनि यसको साइज कम छ, यो साइजले ठुलो गर्नु अनि मजाले पढ्न सक्नुहुन्छ, ठीक छ। अनि पेज विड्थ भनेको तपाईले यस्तो देखाउँछ हेर्नु, पेजको विड्थ ठुलो गरेको छ हैन। न्यू विन्डोज भनेको क्लिक गर्ने बित्तिकै यस्तो देखाउँछ। अनि एरेन्ज अल भनेको यहाँ हेर्नु, एरेन्ज अल भनेको यस्तो देखाउँछ, फाइल टु फाइल देखाउँछ हेर्नु। एउटा फाइल त्यो थियो, अर्को फाइल तपाईले अटोमेटिक यस्तो खुलिहाल्यो हैन। तपाईले जुन युज गर्नु छ तपाईले यो हटाउनु छ भने हटाइदिनु, यसले चाहियो भने तपाई यसलाई ड्र्याग गर्नु अनि आउँछ, ठीक छ। यसले स्प्लिटको काम भयो। एरेन्ज अल भनेको यस्तो आउँछ, पहिलाको जुन एरेन्ज गर्नु भएको थियो त्यस्तो। अनि भ्यू साइड छ, यसलाई क्लिक गरेपछि दुईटा पेपर खोल्नु नि, यो एउटा फाइल यही फाइललाई दुईटा पेपर देखायो नि त, यसलाई भ्यू भन्छ। यो के भन्छ हामी, भ्यू साइड बाइ साइड। रिसेट विन्डोज पोजिसन भन्ने क्लिक गर्ने बित्तिकै यो पहिलाको पोजिसनमा आइहाल्यो जुन अहिले मैले गरेको थिएँ। अनि तपाईले पहिलाको नर्मल चाहियो भने यहाँ क्लिक गर्नु। त्यसपछि छ स्विच विन्डोज। यो तपाईलाई कुन जस्तै 2-3टा पेपर छ भने तपाई कुन पेपरमा जान चाहनुहुन्छ त्यो देखायो। जस्तै यहाँ मैले 1 पेपर जानु छ, 1 नोट पेपर यहाँ देखायो। मलाई 2 मा जानु छ भने यहाँ मैले 1 मा क्लिक गरेँ, 1 मा जान्छु, यहाँ गर्छु, 1 यहाँ क्लिक गर्छु भने नर्मलमा आउँछु, जुनमा क्लिक गर्छु जस्तै जतिवटा पेपर छ त्यहाँमा क्लिक गर्ने बित्तिकै यहाँ देखाउँछ, ठीक छ। अब तपाईहरुले यहाँसम्म सिक्नुभयो कसरी काम गर्ने। र लास्टमा तपाईहरुले एउटा म सिकाउन चाहन्छु के
कि जस्तै कुनै पनि यो फाइल डकुमेन्ट भयो भने यसमा कसरी लक लगाउने, लक लगाइदिएपछि कसैले पनि यो तपाईँको फाइललाई ओपन गर्न नपाओस्, यो पासवर्ड लगाउन अहिले तपाईँ सिकिहाल्नु। लास्टमा के गर्नु, यहाँ जुन फाइल्स तपाईँले बनाउनु भयो लेख्नु भयो यसलाई के गर्नु, यहाँ यो छ नि यो अफिस बटनमा क्लिक गर्नु अनि सेभ गर्नु, सेभ एज या सेभ गर्नु जे गर्दा हुन्छ, सेभ गर्नु। सेभ एज गरेर हेर्नु मैले अब हेर्नु कुन ठाउँमा गर्नुहुन्छ, जस्तै मलाई डेस्कटपमा गर्नु छ अनि फाइलको नाम यही होस्, तर योमा म लक लगाउँछु, योमा पासवर्ड लगाउँछु। त्यसको लागि के गर्नु, यहाँ टुल्स छ, कसरी पासवर्ड लगाउने, कुनै पनि फाइलमा कसरी पासवर्ड लगाउनु पर्यो भने नि यहाँ जानु अफिस बटनमा अनि के गर्नु, सेभ एजमा जानु। सेभ एजमा गएर यहाँ छ नि टुल्समा क्लिक गर्नु अनि यहाँ छ नि जेनरल अप्सनमा क्लिक गर्नु। यहाँ पासवर्ड राख्नु, जस्तै मैले 1 2 3 राखेँ, फेरि मैले 1 2 3 टाइप गर्नुपर्छ, यहाँ ओके गर्नु होइन। अनि फेरि उसले पासवर्ड माग्छ 1 2 3 मैले राखेँ, फेरि मैले ओके गरेँ, फेरि पासवर्ड माग्छ 1 2 3 राख्नु अनि ओके गर्नु। किन सबै राखेँ, किनकि एउटा जुन पासवर्ड राख्नुहुन्छ त्यो सेम हुनु पऱ्यो। सेभ गरेँ, सेभ गर्ने बित्तिकै मैले क्यान्सल गरेँ। अब कुनै पनि फाइल छ, यो फाइल म कसैलाई सेन्ड गरेँ या कसैलाई दिएँ, तर फाइल त यही हो, डेस्कटपमा छ, यसलाई क्लिक गर्नु, अब खोल्नु, ओपन गर्ने बित्तिकै यसले पासवर्ड माग्छ। हेर्नु पासवर्ड माग्यो नि यो फाइलले। अब यसको पासवर्ड कुन हो, 1 2 3 मैले राखेँ अनि ओके गरेँ। ओके गर्ने बित्तिकै यो के हुन्छ, फेरि माग्यो 1 2 3 गरेँ अनि फेरि ओके गरेँ अनि त्यसपछि यो फाइल के भयो, हाम्रो अगाडि खोलो। यही तरिकाले तपाईँले फाइल्समा यो जुन हुन्छ तपाईँ डकुमेन्टमा आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। अब तपाईँहरूको अफिस प्याकेजको विनवर्ड सकियो सबै, जे बुझ्नु भएको छैन पछाडिको ल्याब हेर्नु, ल्याब क्लासहरू हेर्नु अनि बुझ्न सक्नुहुन्छ। जे प्रब्लम भयो, जे बुझ्नु भएन कमेन्ट गर्नु, कमेन्ट सेक्सनमा गर्नु, म तपाईँहरूलाई गरेर सिकाउने छु। थ्याङ्क यू। यति हेरिदिनु भएकोमा तपाईँहरूले यदि यहाँबाट हेल्प हुन्छ भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु।